नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। अन्ततः एमाले एकजुट, नेपाल खनाल एमालेमै फर्किए। माधव नेपाललाई प्रश्न, तपाईहरू ओली सरकार टिकाउन कि ढलाउने पक्षमा? महाशिवरात्रिमा शिव पार्वती रथ यात्रा। माओवादीका 5 संसद विद्रोह गरेर एमालेतिर। माओवादी केन्द्रका 5 मन्त्रीलाई फर्काउन प्रचण्डद्वारा पहल। माधव नेपाल समूहका केन्द्रीय सदस्यहरू आन्तरिक छलफलमा। प्रधानमन्त्री ओली भन्नुहुन्छ, नेपाल शक्तिको नयाँ युगमा प्रवेश गरेको छ। महाशिवरात्रिमा कोरोना प्रभावको कारणले घट्यो साधु सन्तको संख्या। बर्ड फ्लूबाट भेरी नगरपालिकामा करिब 1000 कुखुरा मरे। धनगढीमा एमाले भित्रका 2 समूहबीच कुटाकुट। बादललाई एमाले उपाध्यक्ष बनाउने तयारी। मुस्कान खातुनलाई मुस्लिम आयोगको सम्मान। जोशीको स्वास्थ्य अवस्था बुझ्न देउबा नर्विक अस्पतालमा। काकाकुल बनेको इलाम बजारमा 4 महिनाभित्र पानी आउने। मुस्ताङका 2 रिङ रोडको काम सुरु। फेरि बाघको आक्रमणले महिलाको मृत्यु। निकारागुको सान क्रिस्टोबलमा ज्वालामुखी विस्फोट। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। सर्वोच्चले आइतबार ऋषि कटेल रहेको नेकपालाई आधिकारिकता दिएपछि राजनीतिले नाटकीय रूप लिन पुगेको थियो। सर्वोच्चको फैसला अनुसार नै एमाले र माओवादी केन्द्र अस्तित्वमा आएसँगै तत्कालीन नेकपा दाहाल नेपाल समूहका अध्यक्ष रहेका माधव कुमार नेपाल, झरनाथ खनाल लगायतका सबै नेताहरू एमालेमा नै समाहित भएका छन्। नेपाल खनाल लगायतका दाहाल नेपाल समूहमा रहेका तत्कालीन एमालेका सबै नेता अब केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेमा समाहित भएका हुन्। उता तत्कालीन नेकपाका अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि माओवादी केन्द्र मार्फत नै राजनीतिक गतिविधि अघि बढाउने निर्णय गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी र सरकारबारे विस्तृत छलफल गर्ने बताएका छन्। संसद भवनबाट बाहिरिने क्रममा नेपालले पार्टी र सरकारलाई कसरी लाने र अन्य पार्टीसँगको सहकार्यलाई कसरी लिने भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्ने बताएका हुन्। उनले भने, हाम्रो पार्टीमा हामी छलफल गर्छौं, कसरी पार्टी लिने, आन्दोलन लिने, कसरी सरकार लिने, कसरी अरू पार्टीहरूसँगको सहकार्य गर्ने, कसरी जनताको विश्वास जित्ने, कसरी जनताका गुनासाहरू सम्बोधन गर्ने, कसरी पार्टीभित्रको विमितलाई सम्बोधन गर्ने, कसरी यावत कुराको बारेमा विस्तृत छलफल गर्छौं। हामी छलफलबाट, बहसबाट, विवादबाट कहिले पनि डराउँदैनौं। छलफल, बहस, विवाद राजनीतिको एउटा विशेषता पनि हो, लोकतान्त्रिक संस्कार बोकेको राजनीतिको जिम्मेवारी पनि हो। महाशिवरात्रिको पूर्व सन्ध्यामा योगी नरहरिनाथ आध्यात्मिक परिषदले काठमाडौँमा 12औं रथ यात्रा गरेको छ। मिलनचोक स्थित बानेश्वर महादेव स्थानबाट शुरू भएको रथ यात्रा रत्नराज्य माध्यमिक विद्यालय पुनः बानेश्वर गौशाला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 3 कुने कोटेश्वर महादेव स्थान 3 कुने नयाँ बानेश्वर हुँदै रत्नराज्य माध्यमिक विद्यालय अघि पुगेर समापन भएको थियो। यात्राका सहभागीले सभ्य रूपमा महाशिवरात्रि मनाउन आह्वान गरेका थिए। यात्रामा शिव पार्वतीसँगै पशुपतिनाथको प्रतीकको रथ पनि राखिएको थियो। सर्वोच्च अदालतले साबिकै नेकपा एमाले र माओवादी केन्द्र बिउताई दिएपछि संसद र नेता तानातान शुरू भएको छ। प्रदेश 2 मा त्यसको प्रत्यक्ष असर देखिएको छ। त्यहाँ नेकपा माओवादी केन्द्रका 5 जना प्रदेशसभा सदस्यहरूले विद्रोह गर्ने तयारी गरेको स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरू रामचन्द्र मण्डल, ज्वाला कुमारी शाह, कुन्दन कुशवाहा, दिलीप शाह र मोहम्मद समीर माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गर्ने तयारीमा रहेको स्रोतले जनाएको छ। यसबारेमा सोध्दा नेकपा माओवादी केन्द्रका नेता एवं संसद रामचन्द्र मण्डलले छलफल भइरहेको बताए। उनले यसबारे अहिले नै केही भन्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। माओवादी केन्द्रका 5 नेताहरू यति बेला सरकारमा छन्। उनीहरूमध्ये 3 प्रतिनिधि सभा र 1 जना राष्ट्रिय सभाका संसद हुन्।
सबैलाई फर्काउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा नेताहरू सक्रिय भएका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले शहरी विकास मन्त्री प्रभु शाहलाई फोन नै गरेर पार्टीमा आउन आग्रह गरे, तर प्रभुले नकारात्मक जवाफ फर्काए। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित संसदहरू लेखराज भट्ट, गौरीशंकर चौधरी पनि फर्काउन पहल भएको छ, तर भट्टले संसद पद गए पनि नफर्कने सार्वजनिक रूपमा बताइसकेका छन्। गृहमन्त्री रामबहादुर थापा बादल राष्ट्रिय सभा सदस्य हुन्। उनी पनि माओवादी केन्द्रमा नफर्किए संसद पद नै खारेज हुन सक्छ, तर बादल कुनै हालतमा नफर्कने बुझिएको छ। बादल निकट खेलकुद मन्त्री देवा लामाले आफूलाई नफर्कने बताइसकेका छन्। बादललाई नेकपा एमालेमा उपाध्यक्ष बनाउने तयारी भएको बुझिएको छ। गौरीशंकर चौधरी पनि मन्त्री छन्, उनलाई पनि फर्काउन पहल सुरु भएको छ, तर चौधरी पनि नहुने बुझिएको छ। माओवादी केन्द्रबाट निर्वाचित बहालवाला संसदहरू नफर्किए पार्टी परिवर्तन गरेको मानिनेछ। राजनीतिक दल सम्बन्धी ऐनले निर्वाचित संसद, प्रदेशसभा संसद र स्थायी निकायका जनप्रतिनिधिले दल त्याग गरे स्वतः पद खारेज हुन सक्छ। अब 4 जना मन्त्रीले तत्काल माओवादी केन्द्रमा नफर्किए संसदीय दलका नेता प्रचण्डले संसद पद नै खारेज हुने गरी निवेदन दिन सक्छन्। उनीहरू कारबाहीमा परेर संसद पद खाली हुन सक्छ। यसरी माओवादी केन्द्रका 3 जना प्रतिनिधि सभा र 1 जना राष्ट्रिय सभा संसदको पद धरापमा परेको छ। खानेपानीको अभावमा काकाकुल झैं बनेको इलाम बजारमा अबको 4 महिनामा खानेपानी आउने भएको छ। कोभिडका कारण गरिएको लकडाउनले काममा केही ढिला भए पनि अबको 4 महिनामा योजना सम्पन्न हुने भएको हो। 57 करोड 95 लाख रुपैयाँको लागतमा सुरु भएको इलामको खानेपानी आयोजनाले सदरमुकाममा खानेपानी वितरण गर्ने भएपछि स्थानीय ढुक्क देखिएका छन्। 23 किलोमिटर लामो पाइपलाइन रहेको आयोजनामा 3 किलोमिटर पाइपलाइन जडान गर्ने मात्र काम बाँकी रहेको आयोजनाले जनाएको छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अन्नग्रत पूर्वाधार विकास कार्यालय मुस्ताङले जिल्लाको 2 रिङ रोड सरकारको कामलाई फागुनको दोस्रो सातादेखि तीव्रता दिएको छ। प्रदेशको 1 निर्वाचन क्षेत्र 1 सडक योजना अन्तर्गत सुरु गरिएको उपल्लो मुस्ताङको लामाथाङका डिङ्गर हुँदै नेचुङ जाने सडक रिङ रोड सडक र तल्लो मुस्ताङको जोमसोम ठिनी दुम्बा हुँदै छौरो जोड्ने रिङ रोड सडक हिउँद यामको मौसम र कोरोना कहरले विगत 1 वर्षदेखि प्रभावित भएको थियो। 1 वर्ष लामो कोरोना कहरको सन्तास लयमा फर्किएको र हिउँद यामको मौसम अन्त्य हुँदै गर्दा प्रदेश गौरवका 2 रिङ रोड सडकको कामले विस्तार गति पाएको पूर्वाधार विकास कार्यालय मुस्ताङका कार्यालय प्रमुख इन्जिनियर विष्णु पौडेलले जानकारी दिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशलाई राजनीतिक निकास दिन निर्वाचनमा जानुको विकल्प नभएको बताएका छन्। बिर्तामोडमा नेपाल प्रेस युनियनले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि अब संसद चल्न नसक्ने बताउँदै निर्वाचनको विकल्प नरहेको विचार राखे। नेपाल कम्युनिस्ट पार्टी पुरानै अवस्था एमाले र माओवादीमा फर्किए सहज रूपमा अब संसद चल्न सक्दैन। उनले भने संसद चल्न अप्ठ्यारो परिस्थिति भएपछि देशलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, मध्यावधि निर्वाचन मार्फत भए पनि निकास दिनुपर्छ। डाक्टर कोइरालाले अबका गतिविधि र कार्यक्रम चुनावमुखी हुनुपर्ने बताउँदै यसै अनुरूप तयारी गर्ने कांग्रेस कार्यकर्तालाई निर्देशन दिए। उनले भर्खर हेरको अवस्था वर्तमान परिस्थिति नभएको हुँदा कांग्रेसले देशलाई निकास दिन केही महत्वपूर्ण निर्णय तत्काल लिने धारणा व्यक्त गरे। उनले कांग्रेसको 14औं महाधिवेशनको आफू बलियो सभापतिको दावेदार रहेको बताउँदै सोही अनुरूप नै जिल्ला दौडमा निस्किएको जानकारी दिए। बाघको आक्रमणमा परि पुनः 1 जना महिलाको मृत्यु भएको छ। मधुवन नगरपालिका वडा नम्बर 3 भग्रौया स्थित खाता सामुदायिक वन क्षेत्रमा घाँस काट्न गएकी 27 वर्षीय रिना सुनवारको बाघको आक्रमणमा परि मृत्यु भएको हो। नेपाल भारत सीमाको पिल्लर नम्बर 84 र 85 को बीचमा साथीहरूसँगै घाँस काटिरहेको अवस्थामा सुनारलाई बाघले तानेर लगेको डिभिजन वन कार्यालय बर्दियाका प्रमुख महेन्द्र वाग्लेले बताए। बाघले महिलाको घाँटी र छातीको मासु खाएको अवस्थामा शव भेटिएको छ। उनले भने मृतक महिला कोठियाघाट निवासी हुन्।
पछिल्लो समय बर्दियामा बाघ आक्रमणको क्रम बढेको छ। खाता क्षेत्रमा हालसम्म 6 जनाले बाघ आक्रमणमा ज्यान गुमाइसकेका छन्। यतिखेर बर्दिया क्षेत्रका स्थानीयहरू बाघदेखि त्रसित छन्। नेपाल मुस्लिम आयोगले मुस्कान खातुनलाई आफ्नो कार्यक्रममा विशेष वक्ताको रूपमा राख्ने भएको छ। खातुनलाई आयोगले आयोजना गर्ने सबै प्रकारका औपचारिक कार्यक्रममा विशेष वक्ताको रूपमा प्रस्तुत गर्ने भएको हो। बुधबार आयोग कार्यालयमा एसिड पीडित खातुनलाई अध्यक्ष सिमम मिया अन्सारीले सम्मान गर्नुभयो। सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष अन्सारीले एसिड आक्रमण विरुद्धको अभियानमा मुस्कानको भूमिका महत्वपूर्ण हुने भएकाले विशेष स्थान दिन लागि बताउनुभयो। एसिडले जलेको घाउलाई शक्तिमा बदलेर समाजमा उभिन सक्नु ठूलो साहसको काम भएकाले आयोगले सम्मान गरेको अध्यक्ष अन्सारीले बताउनुभयो। यस्तै सम्मानित खातुनले सबैको सहयोग र सद्भावले आफूले पीडालाई शक्तिमा बदल्न सकेको बताउनुभयो। एसिड विरुद्ध जनचेतना जगाउन काममा सधैँ लाग्ने पनि खातुनले बताउनुभयो। केही दिन अघि अमेरिकी सरकारले जलेको घाउ लिएर समाजमा क्रियाशील भएर कार्य गरिरहेको भनेर खातुनलाई सम्मान गरेको थियो। यस्तै नेपाल सरकारले अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा खातुनलाई विशेष सम्मान गरेको थियो। बर्ड फ्लूले भेरी नगरपालिका 3 स्याला स्थित एकता पोल्ट्री फर्ममा करिब 980 कुखुरा मरेका छन्। बर्ड फ्लूले एक साताको अवधिमा फर्मका सबै कुखुरा मरेपछि स्थानीयवासी त्रसित बनेका छन्। फर्ममा 1000 लेयर्स जातका कुखुरा थिए। बर्ड फ्लूको संक्रमणले कुखुरा सखाप भएपछि स्थानीय बिना पुनको 6 लाख रुपैयाँ लगानी डुबेको छ। उनले 2 वर्षदेखि व्यावसायिक कुखुरा पालन गरिरहेका थिइन्। पशु अस्पताल तथा पशु सेवा कार्यालयको व्यवस्थाले फर्म खाली भएको उनले गुनासो गरिन्। मरेका कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख जलबहादुर कार्कीले बताए। उनका अनुसार बर्ड फ्लू फैलिएपछि कर्णाली प्रदेशको पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र केन्द्रीय पशुपक्षी रोग प्रयोगशालाको टोली प्रभावित क्षेत्रमा पुगेको छ। टोलीले प्रभावित क्षेत्रका झण्डै 300 कुखुरा नष्ट गरेको उनले जानकारी दिए। किसानलाई नष्ट गरिएका कुखुराको क्षतिपूर्ति दिइनेछ। उनले भने बर्ड फ्लू स्थानीय जातका कुखुरा, हाँस, टर्की लगायत चराचुरुङ्गीमा फैलिएको आशंका छ। हामीले अनुसन्धान गरिरहेका छौं। कैलालीमा एमाले भित्रका 2 समूहबीच कुटाकुट भएको छ। प्रदेश पार्टी कार्यालयमा एमाले ओली समूह र माधव समूहका कार्यकर्ताबीच कुटाकुट भएको हो। पार्टी कार्यालय प्रदेश इन्चार्ज लेखराज भट्टको नाम प्लेट राखेपछि नेपाल कम्युनिस्ट कार्यकर्ताहरूले नेम प्लेट तोडफोड गरेका थिए। उनीहरूले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज भीम रावल रहेको भन्दै भट्टको नाम प्ले हटाए। यस क्रममा ओली समूह र नेपाल समूहका कार्यकर्ता नाराबाजीमा उत्रिएका थिए र विवाद बढ्दै गएपछि कुटाकुट भएको हो। बुधबार प्रदेश पार्टी कार्यालयमा नेकपाको ब्यानर हटाएर नेकपा एमालेको ब्यानर राख्ने कार्यक्रम तय भएको थियो। 11 बजे नेकपा एमालेको ब्यानर लिएर प्रदेशका अध्यक्ष कर्ण थापा पार्टी कार्यालयमा पुग्नु भएको थियो, तर त्यहाँ उपस्थित प्रहरीले नेता थापालाई पार्टी कार्यालयभित्र छिर्न दिएन। प्रदेश अध्यक्ष थापा कार्यालय प्रवेश गर्दासम्म नेकपाको ब्यानर हटाएर एमालेको ब्यानर राखिसकिएको थियो। नेपाल समूहका कार्यकर्ताहरूले ब्यानर राखेका थिए। थापा प्रवेश गर्दा प्रदेश पार्टी कार्यालय अध्यक्षको कार्यकक्ष बाहिर भानुभक्त जोशी र इन्चार्जमा भीम रावलको नेम प्लेट थियो। त्यही समयमा दुवैजनाको नेम प्लेट निकालियो र ती 2 स्थानमा कर्ण थापाको र लेखराज भट्टको नाम राखिएको थियो। त्यस लगत्तै नेपाल समूहका कार्यकर्ताहरूले लेखराज भट्टको नेम प्लेट हटाएका थिए। उनीहरूले पार्टीको प्रदेश इन्चार्ज भीम रावल रहेको दावी गरे। भीम रावल जिन्दाबाद भन्दै नाराबाजी गरिरहेको अवस्थामा केपी ओली जिन्दाबाद भन्दै ओली समूहका युवाहरूले नाराबाजी गरेका थिए। विवाद बढेपछि झडपको स्थिति भएको थियो। झडपपछि एमालेका प्रदेश अध्यक्ष कर्ण थापाको नेतृत्वमा त्यसअघि लगाइएको एमालेको नयाँ ब्यानर लगाइएको थियो। ओली समूहका कार्यकर्ताहरूले भीम रावलको नेम प्लेट समेत तोडफोड गरेका थिए। विगतका वर्षहरूमा महाशिवरात्रिको अघिल्लो दिनसम्म करिब 4000 साधु सन्त आउने गरेकोमा यस वर्ष अहिलेसम्म 1500 देखि 2000 सम्म साधु सन्तको मात्र उपस्थिति रहेको गुठी संस्थान पशुपति गोस्वारा कार्यालयले जनाएको छ।
पशुपति मूल मन्दिर परिसरमा बस्ने नागा बाबाहरूको संख्या पनि अहिलेसम्म करिब 100 मात्र रहेको कार्यालय प्रमुख उमा आचार्यले जानकारी दिनुभयो। विगत वर्षमा 450 देखि 500 नागा बाबाहरू पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको अवसरमा दर्शनमा आउने गर्नुभएको अभिलेख कार्यालयसँग छ। नागा बाबा सबैजसो भारतका विभिन्न स्थानबाट आउने गर्नुभएको जनाइएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल पनि विगत वर्षमा भन्दा साधु सन्तको संख्या यसबाट 50% नै घटेको बताउनुहुन्छ। महाशिवरात्रिमा पशुपतिनाथ दर्शनमा आउने साधु सन्तका लागि संस्थानले फागुन कृष्ण एकादशी अर्थात् फागुन 25 गते बुधबारदेखि भोजन, धुनी र बस्ने व्यवस्था गरिसकेको छ। फागुन कृष्ण औँसीसम्म साधु सन्तलाई सत्कार गरेर राखी दक्षिणासहित विदाई गर्ने प्राचीन कालदेखि विधि छ। दक्षिणासहित विदाई गर्ने दिन साधु सन्तको संख्या बढ्ने गरेको संस्थानको पशुपति गोसवाडा कार्यालयले जनाएको छ। बिहिबारको महाशिवरात्रिका लागि पशुपति क्षेत्रमा सबै तयारी पूरा भएको कोषले जनाएको छ। यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपति आउने भक्तजनका लागि कोषले मास्क अनिवार्य गरेको छ। कोरोना जोखिम कायमै रहेकाले सरकारले लगाएको स्वास्थ्य मापदण्ड पूरा गरेर दर्शनमा आउन आह्वान गरिएको छ। यस वर्ष स्वास्थ्य मापदण्ड पूरा गरेर करिब 8 लाख भक्तजनलाई दर्शन गराउने कोषको तयारी छ। जसपा सांसद रमेश चौधरीलाई रिहा गर्न सरकार सकारात्मक भएको एमाले नेता सुभाष नेङवाङले बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुरा गर्दै नेता नेङवाङले भने जसपाको मागलाई लिएर सरकार सकारात्मक छ। कानून बमोजिम हामी अगाडि बढेका छौं। यसबारे सरकार सदा सर्वदा सकारात्मक छ। बहुमत गुम्ने खतरा छ भन्ने प्रश्नमा उनले भने सर्वोच्चको फैसलापछि संसदमा रहेका दलले आफ्नो स्थिति प्रष्ट नगरेका र सरकारलाई दिएको समर्थन बारे पनि नबोलेका र अहिले भन्न हतारो हुन्छ। जसपासँग निरन्तर कुरा भएको र रेशम चौधरी लगायत मधेस आन्दोलनका विषयमा मधेसी दल गम्भीर भएको पनि उनले बताए। स्थानीय बजारमा सुनको मूल्य पुनः उकालो लागेको छ। तोलामा 85,600 मा मंगलबार कारोबार भएको छापावाल सुन भने तोलामा 85,200 मूल्य निर्धारण भएको छ। त्यस्तै तेजाबी सुन मंगलबार तोलामा 65,250 मा कारोबार भएकोमा बुधबार भने 85,750 मूल्य निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी चाँदीको मूल्य पनि तोलामा रु 15 ले उकालो लागेको छ। रु 1,255 मा मंगलबार कारोबार भएको चाँदी भने बुधबार 1,270 मूल्य निर्धारण भएको छ। मध्य अमेरिकी राष्ट्र निकारागुआको सबैभन्दा अग्लो ठाउँ सान क्रिस्टोबलमा ज्वालामुखी विस्फोट हुँदा चिनाङ्गेडा शहर र त्यसको आसपासको क्षेत्रको आकाश धुवाँ र धुलोले ढाकेको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार मंगलबारको उक्त विस्फोट निकै शक्तिशाली रहेको र आकाशमा धुवाँ र खरानी जस्तै धुलो 17 किलोमिटरसम्म फैलिएको थियो। सान क्रिस्टोबलमा सामान्यतया वर्षभरि ज्वालामुखी सक्रिय हुने गर्छ। विस्फोटबाट धुवाँ र धुलाका कणले किसानहरूको धान, तरकारी, फलफूल तथा गाई वस्तुका चरण सबै खैरो धुलोले ढाकेको जानकारी दिएका छन्। इन्टरनेट अध्ययन इन्स्टिच्युटले ज्वालामुखीको तीव्रता आगामी दिनमा घट्ने र जनजीवन त्यति खतरा उत्पन्न नहुने बताएको छ। यस पटकको ज्वालामुखी विस्फोटबाट करिब 30 मिनेटसम्म धुवाँ र धुलो आकाशमा आएको थियो। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।